लुकास भाइ हजुर दाजु सुरु गर्दा भयो है। हुन्छ हाम्रो भाइ लुकास प्रधान एसएसआई कलेज पोलबाट हुनुहुन्छ हाम्रो साथ म्यानेजर। हामी भाइबाट अब परमेश्वरको सुन्छौँ। हुन्छ भाइ आफ्नो समय दिनुहोस्। 1 घन्टा दिनुहोस् है। 1 घन्टा जाँदा जाँदा नै हुन्छ केही छैन। कफरनहुम कुवेतबाट आयोजना गरिएको यस सेवाकाईमा आज पनि जोडिनुहुने लगायत कफरनहुम कुवेतको फेसबुकबाट लाइभ हेरिरहनुहुने साथै गोसेन प्रार्थना भवन बेलबारीको फेसबुक पेजबाट लाइभ हेरिरहनुहुने प्रभुको जनहरूमा मेरो अति नै प्रेमी अनि आदर सहित जय मसीह छ। प्रभुलाई धन्यवाद होस् फेरि पनि मलाई यो सुन्दर समय कफरनहुममा भएका प्रियहरूसँग जोडिकन यसरी परमेश्वरको सेवा गर्ने समय प्रभुले मलाई दिनुभयो। मलाई जहाँसम्म थाहा हुन्छ कति तपाईँहरूसँग मेरो परिचय नभए तापनि तपाईँहरूको सम्बन्धमा हामीले प्रार्थना गरिराखेका छौँ, प्रार्थना गर्न बिर्सिएका छैनौँ। विशेष गरिकन अङ्कल राजेनले तपाईँहरूको विषयमा आज हामीलाई लगातार बताइरहनु भएको छ। अनि यो विशेष गरिकन यो अनलाइन सेवाकाईमा अति नै व्यस्त भए तापनि आज फेरि पनि यस जग्गामा पनि प्रभुको सेवा गर्नुपर्छ भनिकन अङ्कल राजेनद्वारा आज मलाई बताइए र आज परमेश्वरले यो समय मलाई दिएको खण्डमा म अति नै आनन्दित छु। अब हामी थोरै समय प्रभुको वचनबाट हामी केही कुरा हामी हेर्नेछौँ। मलाई जहाँसम्म लाग्छ हजुरहरूले अवश्य पनि आजको सेवाकाईको सम्बन्धमा तपाईँहरूले प्रार्थना गरिकन आउनुभएको छ र तपाईँहरूको प्रार्थना अनुसार परमेश्वरले आजको खुराक हामीलाई दिएका हुन्। यसै त आजको सेवाकाईको निम्ति हामी एउटा पदलाई हामी पढ्नेछौँ। कृपया सबैजना मसँग खोल्ने प्रेरितको किताब 9 अध्यायको हामी पढ्ने रहेछौँ। प्रेरितको किताब 9 अध्यायको 6 पदलाई हामी पढ्नेछौँ। तपाईँहरूले आफ्नो आफ्नो बाइबल खोलिकन त्यस जग्गालाई तपाईँहरूले ध्यान दिने। यहाँ मेरो छेउमा एउटा आदरणीय भाइ छ, आज उहाँले तपाईँहरूको निम्ति अनि हाम्रो निम्ति पढिदिनुहुनेछ। फेरि पनि म भनिराखेको छु प्रेरितको किताब 9 अध्यायको 6 पदलाई कृपया पढ्नुहोस् भाइ। अनि उनले थरथर काम्दै र अचम्मित हुँदै भने हे प्रभु म के गरौँ तपाईँ के चाहनुहुन्छ? अनि प्रभुले उनलाई भन्नुभयो उठ र त्यस शहरमा जाऊ अनि तिमीले जे गर्नुपर्छ तिमीलाई बताइनेछ। हामी छोटो प्रार्थना गर्नेछौँ। जिउँदो विश्वास योग्य प्रभु त्यही प्रभुलाई धन्यवाद छ। यो अति नै बहुमूल्य समय आज मलाई विशेष गरिकन कुवेतमा भएका प्रियहरू साथै अरू जति पनि देश विदेशबाट भेला भएका प्रभुका जनहरूसँग यो रात्रि पख भए तापनि भेट्न तपाईँले मलाई दिनुभयो। प्यारो प्रभु परमेश्वर पिता यो प्रबन्ध यो समयको लागि तै प्रभुलाई धन्यवाद दिन्छौँ। आज तै प्रभुको वचनमाथि तृष्णा राखिकन आज यहाँहरू प्यारो प्रभु परमेश्वर पिता यो रात बिरात नबनिकन आज साँझ नबनिकन यहाँहरू तै प्रभुको चरणमा आएका छन्। यद्यपि यो जुम एप्स मार्फतद्वारा सबैजना नै यस जग्गामा भेला भएको छ। यसै त प्यारो प्रभु परमेश्वर पिता अब तै प्रभुले हामीलाई आफ्नो वचन तपाईँले दिइबक्सिनुहोस्। तपाईँलाई बिन्ती अनि प्रार्थना गर्छौँ। विशेष गरिकन आज प्रेरितको किताब 9 अध्यायको 6 पदलाई हामीले पढेका छौँ। यो जग्गाबाट हामीसँग बात गरिकन आफ्नो नामको महिमा तै प्रभुले लिइबक्सिनुहोस्। यस सेवाकाईको विरोधमा उठेको अन्धकारको शक्तिलाई तै प्रभुको अति बहुमूल्य नाममा बाँध्छौँ। तपाईँले बाँधिदिबक्सिनुहोस्। वचन बताउनको निम्ति पवित्र आत्माको अभिषेक दिनुहोस्। बुझ्नको निम्ति तै प्रभुले हाम्रो समझलाई खोलिदिबक्सिनुहोस्। तपाईँलाई बिन्ती अनि प्रार्थना गर्दछौँ। प्यारो प्रभुजी परमेश्वर पिता मलाई क्रुसको पछाडि तै प्रभुले लुकाइकन अघि आइकन तै प्रभुले बात गरिदिबक्सिनुहोस् ताकि यस गरी यो समय हाम्रो निम्ति अति नै आशिषित बनेको होस्। तपाईँलाई बिन्ती अनि प्रार्थना गर्दछौँ। विश्वास योग्य परमेश्वर पिता अब हामी तै प्रभुको हातमा दिन्छौँ। तै प्रभुले यो समयलाई लिनुहोस्। हाम्रो उडी जाने मनलाई तैले कैद गरिदिबक्सिनुहोस्। प्रभु अवश्य पनि मेरो पूर्वधारी के योजनाहरू छन् आज प्यारो प्रभुजी आज यदि तै प्रभुको इच्छामा छैनन् भने यसलाई तपाईँले हटाइदिनुहोस् र तै प्रभुले आफ्नै प्रकारले बात गरिकन तै प्रभुले नामको महिमा तपाईँले लिइबक्सिनुहोस्। प्रभुजी तै प्रभुबाटको सहायता र अनुग्रह चाहँदै प्रार्थनालाई मुक्तिदाता प्रभु यीशु ख्रीष्टको नाममा चढाउँछौँ। सुनि ग्रहण गर्नुहोस्। आमेन। फेरि पनि भाइ एकचोटि यस भागलाई पढिदिने।
अनि उनले थरथर काम्दै र अचम्मित हुँदै भने हे प्रभु म के गरौँ? हे प्रभु म के गरौँ? राखिदिनुहोस्। विशेष गरिकन आज जुन समयमा तपाईँ र म आइपुगेका छौँ अथवा जुन समयमा तपाईँ र मैले पाइला टेकेका छौँ, अहिलेको यो जुन चाहिँ यस्तो खालको समय छ, यो समय चाहिँ आज सारा संसारभरि नै आतंक छाइएको छ। आज जुन समयमा तपाईँ र म आइपुगेका छौँ, आज सारा विश्व नै एक प्रकारले धर्मराई राखेको अवस्थामा छ। आज जुन समयमा तपाईँ र म आइपुगेका छौँ, आज सारा विश्व नै एक प्रकारले कन्फ्युजनमा छ, तपाईँ र मैले देखिराखेका छौँ। त्यति मात्रै नभएर आज जुन समयमा तपाईँ र मैले आफ्नो पाइला टेकेका छौँ, आज सारा संसारभरि नै एक प्रकारको मृत्युको चिचाहाट तपाईँ र मैले सुनिराखेका छौँ। सारा विश्वभरि नै त्रास र भयले भरिएको अवस्थामा तपाईँ र म जिउन परिराखेको छ। त अचानक के कारण चाहिँ आज यो सारा विश्व नै यो प्रकारको भय, यो प्रकारको त्रस, यो प्रकारको आतंकित अवस्था, यो प्रकारको कन्फ्युजन भयो? हामी जान्दछौँ तपाईँ र मेरो नाङ्गो आँखाले देख्न नसक्ने कोभिड-19 भन्ने एउटा महामारीको कारणले गर्दा हुँदै, जसको आकार कस्तो छ तपाईँ र मैले देखेका छैनौँ आजको दिनसम्म, जसको वासना कस्तो छ यो कुरो पनि तपाईँ र मलाई थाहा छैन। तर यसले यस्तो प्रकारको प्रभाव हालेको छ सारा विश्वमा। आज सारा संसारको टेक्नोलोजीले काम गरेको छैन। सारा संसारभरिका बुद्धिजीवी मान्छेहरूले, आज बुद्धिजीवी साइन्टिस्टहरू पनि यो विशेष गरिकन कोभिड-19 अथवा कोरोना भाइरसको अघि घोडा टेकेको कुरो तपाईँ र मैले देखिराखेका छौँ। त्यति मात्रै नभएर आज सारा विश्वमा जति पनि शक्तिशाली देशहरू छ, आज उहाँहरू पनि आज यो तपाईँ र मेरो नाङ्गो आँखाले देख्न नसक्ने कोरोना भाइरसको अघि घोडा टेकिकन लाचार भएको कुरा तपाईँ र मैले देखिराखेको छौँ। र आज सारा विश्व नै यो प्रकारको स्थितिमा गएकोले, सबै प्रकारको आतंकित, सबै प्रकारको आज परिस्थितिको बीचमा गएकोले आज सारा विश्वभरिका मान्छेहरूको मुखबाट एउटा शब्द निस्कँदैछ, अथवा एउटा प्रश्न मान्छेहरूको हृदयमा छ। त्यो प्रश्न चाहिँ के रहेछ भन्दा हुँदी चाहिँ त्यो मान्छेहरूको मुखबाट निस्किने त्यो शब्द चाहिँ के रहेछ भन्दा हुँदी म के गरौँ? आज सारा विश्वभरिका विशेष गरिकन मान्छेहरूको मुखबाट यो शब्द निस्किराखेको छ कि म के गरौँ? अब म के गर्नु के पनि बुझ्न सकिराखेको छैन। आज यी दिनहरूमा मान्छेहरूको हृदयबाट यो प्रश्न उब्जिराखेको छ, मान्छेहरूको मुखबाट यो प्रकारको शब्दहरू निस्किराखेको छ। हालैमा हाम्रो भारतको एउटा अति नै फेमस एक्ट्रेसले चाहिँ आत्महत्या गर्यो, जसको नाम हो सुशान्त सिंह राजपूत भनिकन उनको नाम छ। तपाईँले जान्नुहुन्छ उनको विषयमा, अवश्य पनि तपाईँले केही कुरो सुन्नुभयो। मैले न्युज पेपरमा पनि राखेका थिएँ कि एउटा अति नै फेमस एक्ट्रेस, एक अति नै फेमस हिरो, जसकोमा प्रशस्तै धन पनि थियो, जसकोमा प्रशस्तै सम्पत्तिहरू पनि थिए, सम्पूर्ण प्रकारले उसले इज्जत पनि पाएको थियो, सम्पूर्ण प्रकारले उसले आदर पनि पाएको थियो। उसलाई फलो गर्नेहरू अति नै लाखौं करोडौं हिसाबमा उसलाई फलो गर्ने मान्छेहरू पनि थियो। उसमा कुनै पनि कुरोको कमी भन्ने कुरो थिएन। तर पनि उसले बिता समय 14 तारिकको दिन एउटा आफ्नै घरको एउटा फ्ल्याटमा उसले आफूलाई आत्महत्या गरेको कुरा सारा संसारभरि आगो सल्केको जस्तै प्रकारले सल्केर गए। र सबै मान्छेले के कारण चाहिँ यो मान्छेले आत्महत्या गर्यो, के कारण चाहिँ यो मान्छेले आत्महत्या गर्यो? जसकोमा पैसामा पैसा थियो, जसकोमा इज्जतमा इज्जत थियो, सबै प्रकारको असल स्वास्थ्य थियो, ऊ एउटा फेमस हिरो पनि बनिसकेको थियो, त के कारण चाहिँ यो मान्छेले हत्या गर्यो? खोज्दै जाँदा हुँदी के कुरो पत्ता लागेछ भन्दा हुँदी चाहिँ विशेष गरिकन उसले आत्महत्या गर्नुभन्दा अघि अथवा 4 महिना अघि उसको एउटा डाइरेक्टर रहेछ। त्यो डाइरेक्टरले पनि माथिल्लो तला बिल्डिङबाट हम फालिकन आत्महत्या गरेको रहेछ। त्यति बेला उसको मुखबाट एउटा शब्द निस्केको रहेछ, अब म के गर्नु, अब म के गर्नु, अब म के गर्नु? र यो अब म के गर्नु भन्ने प्रश्नको उत्तर उसले नपाएको खण्डमा उसले आफ्नो जिन्दगीको अन्त गरेको कुरा हामी पाउँछौँ। त्यो सुशान्त सिंह राजपूत भन्ने हिरोले आफ्नो जिन्दगीको अन्त गरेको कुरा हामी पाउँछौँ। र आज हामी क्रिस्चियन युथहरू पनि, हामी प्रभुका जनहरूको हृदयमा पनि यो प्रश्न उब्जिराखेको छ, मेरो नोकरी गइसक्यो,
आज सबै प्रकारको सेलेरी काटिसक्यो, मैले घरको भाडा तिर्नु पर्ने, आज कस्तो प्रकारको स्थिति मेरो जीवनमा आयो, अब म के गर्नु हो? तपाईँ र मेरो हृदयभित्र पनि यो प्रश्नहरू उब्जिराखेको होला। र मैले यी सबै कुराहरू सोच्दै प्रभुको वचन बाइबल मैले पढिराखेको थिएँ। प्रभुको वचन बाइबलमा मैले पढ्दै जाँदा हुँदै जब पनि मान्छेको जिन्दगीमा दुःख, परिस्थिति, वेदना, रोदन, जब पनि मान्छेको जीवनमा सबै प्रकारको विपरीत कुराहरू आउँछ, त्यति बेला मान्छेको मुखबाट निस्किने शब्द रहेछ, म के गरौँ, म के गर्नु? जब पनि मान्छेको जीवनमा सकसको समय आउँछ, त्यति बेला आज उसको हृदयभित्र उब्जिने प्रश्न रहेछ, म के गरौँ? प्रभुको वचन बाइबलमा मैले यस्तो 3 जना मान्छेहरू भेटे, जसको जिन्दगीमा पनि जब पनि कालो रात आयो, जसको जीवनमा पनि जब पनि परिस्थिति आए, जसको जीवनमा जब पनि अति नै वेदनाहरू आए, त्यति बेला उनीहरूले पनि यही प्रश्न गरेको रहेछ, म के गरौँ, म के गरौँ? तर परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ यो सबै प्रश्नको उत्तर चाहिँ प्रभुले दिएको रहेछ। र परमेश्वरले उनीहरूले सोधेको यो प्रश्न, प्रभु म के गरौँ, म के गर्नु, यो प्रश्न उनीहरूले गरे र परमेश्वरले उनीहरूको उत्तर दिइसके पश्चात चाहिँ उनीहरूले खुसीको जीवन बिताएको हामी पाउँछौँ। उनीहरूले आशिषित भएको कुरा हामी पाउँछौँ। त्यो एक्टर्स, त्यो हिरो जसले आज परमेश्वर कहाँ गएर म के गरौँ भनिकन उनी गएको भए उसले आफ्नो जिन्दगीलाई नरकमा हाल्नु पर्दैन, उसले आफ्नो आत्मालाई नरकमा हाल्न पर्दैन। र यो 3 जना परमेश्वरका मान्छेहरू मध्ये, 3 जना बाइबलमा भएका मान्छेहरू मध्ये आज म तपाईहरुको बीचमा एकजना मान्छे ल्याउन चाहन्छु, जसले आफ्नो जिन्दगीको परिस्थितिमा, जसले आफ्नो जिन्दगीको सबैभन्दा सकस अवस्थामा, पीडामय अवस्थामा चाहिँ उसको मुखबाट यो शब्द निस्केको छ, म के गरौँ? र आज तपाईँ र मेरो मुखबाट पनि यो शब्द निस्किराखेका छन् होला। कतिले प्रश्न उब्जिराखेको छ, परमेश्वरको अघि तपाईँलाई मैले सोधिराखेका छौँ। परमेश्वरले यसको मिठो उत्तर दिनुहुँदो रहेछ। र ती परमेश्वरको जनको नाम हो पावल, जसको सम्बन्धमा अघि यो प्रश्न गरेको कुरा हामी पाउँछौँ। भाइ फेरि पढ्नुहोस्। अनि उनले थरथर काम्दै अचम्मित हुँदै भने, हे प्रभु म के गरौँ? यति नै तपाईँले राख्ने, मनमा नभन्ने, हे प्रभु म के गरौँ? र यो जग्गाबाट अथवा यो विशेष गरिकन प्रेरितको किताब 9 अध्यायको 6 पदबाट म तपाईँहरूको बिचमा 3वटा कुरा राख्न चाहन्छु। कृपया ध्यान दिएर सुन्ने होला। पहिलो कुरा चाहिँ, जुन समयमा प्रेरित पावलको, माफ गर्नु, जुन समयमा साउल अथवा पावलको मुखबाट यो शब्द निस्केको थियो, म के गरौँ भन्ने शब्द, उनको अवस्था कस्तो थियो? पहिलो कुरा हामी हेर्नेछौँ। दोस्रो कुरा हामी हेर्नेछौँ, उनले यो प्रश्नको उत्तर चाहिँ कसरी प्राप्त गरे। दोस्रो कुरा हामी हेर्नेछौँ। तेस्रो कुरा चाहिँ हामी हेर्नेछौँ, यो प्रश्नको उत्तर पाइसके पश्चात उसको जिन्दगी कस्तो भयो। फेरि भनिराखेको छु, कृपया ध्यान दिनुहोला। पहिलो कुरो, जुन समयमा उसको मुखबाट यो शब्द निस्क्यो, प्रभु म अब के गर्नु, उसको अवस्था कस्तो थियो, पहिलो कुरा। दोस्रो कुरा हामी हेर्नेछौँ कि आज जब कस्तो प्रकारले चाहिँ के उत्तर पाए उसले यो प्रश्नको उत्तर, दोस्रो कुरा हामी हेर्नेछौँ। तेस्रो कुरा हामी हेर्ने रहेछौँ, यो उत्तर पाइसके पश्चात उसको जिन्दगी कस्तो भयो। यो सबै कुरो हेर्नु पाउला नपाउला, तर म तपाईँहरूको बिचमा केही कुरो चाहिँ राख्न गइराखेको छु। ल हामी पढ्ने, अब हामी हेर्नेछौँ। पहिलो कुरा, जुन समयमा उनको मुखबाट यो शब्द निस्किए, जुन समयमा उसको हृदयभित्र यो प्रश्न उब्जियो, उसको अवस्था चाहिँ कस्तो रहेछ भन्दा हुँदै परमेश्वरको वचन बाइबलमा प्रेरितको किताब 9 अध्यायमा हामीले सम्पूर्ण भागलाई यदि हामीले पढ्यौँ भने उनको अवस्था चाहिँ 6 प्रकारको अवस्था थियो भनिकन प्रभुको वचनमा लेखिएको छ। र आज तपाईँ र मेरो जीवनमा पनि यही 6 प्रकारको अवस्था हुनसक्छ, जसले गर्दा हुँदै हाम्रो मुखबाट यो शब्द निस्किराखेको छ, म के गर्नु, अब म के गर्नु। ल हामी हेर्नेछौँ। पहिलो कुरो, उनको 6 प्रकारको अवस्थालाई हामी हेर्नेछौँ। सबैभन्दा पहिलो अवस्था कस्तो खालको अवस्था थियो, कस्तो खालको अवस्था रहेछ भन्दा हुँदै यो कुरो चाहिँ हामी प्रेरितको किताब 9 अध्यायको हामी पाउने रहेछौँ। तपाईँले पढिदिनुहोस् भाइ, 4 पदमा पढ्नु। सबैभन्दा पहिला, अनि उनी भुइँमा लडे। राखिदिनु। सबैभन्दा पहिलो अवस्था चाहिँ कस्तो रहेछ, प्रभुको वचनमा लेखिएको छ, अनि उनी भुइँमा लडे भनिकन यस जग्गामा लेखिएको छ। भन्नुको अर्थ चाहिँ उसको अवस्था चाहिँ एउटा लडिएको अवस्थामा यस जग्गामा हामी देख्छौँ। अवश्य पनि उनी एउटा भयङ्कर ठुलो
आज यो सवारी गरिकन हिँडिराखेको थियो एउटा घोडामा, घोडाले उसलाई पछाडि दिएको कुरा हामी यस जग्गामा हामी पाउँछौँ। अवश्य पनि जब पनि मान्छे पछाडिन्छ उसको शरीरमा चोट लागेको हुनुपर्छ, उसको शरीरमा वेदना हुनुपर्छ, उसको शरीरमा पीडा हुनुपर्छ। भन्नुको अर्थ चाहिँ उनको अवस्था चाहिँ चोट लागेको अवस्था थियो। भन्नुको अर्थ चाहिँ उसको अवस्था चाहिँ सम्पूर्ण प्रकारले दुखिएको पीडामय अवस्था थियो। उनी लडे भनिकन यस जग्गामा लेखिएको कुरा हामी पाउँछौँ। पहिलो चाहिँ पीडामय उनको अवस्था थियो, यो पहिलो कुरा। दोस्रो अवस्था चाहिँ हामी 9 अध्यायको 6 पदमा हामी पाउँछौँ। कृपया भाइ पढ्नुहोस्। अनि उनले थरथर काम्दै, अनि उनले थरथर काम्दै। दोस्रो अवस्था चाहिँ यस्तो प्रकारले लेखिएको छ, अनि उनी थरथर काम्दै भनिकन यस जग्गामा लेखिएको कुरा हामी देख्छौँ। भन्नुको अर्थ चाहिँ अति नै डर लाग्दो प्रकारले भयभीत भएको अवस्थामा हामी उनलाई पाउँछौँ। उनको अवस्था चाहिँ अति नै डराइएको अवस्थामा छ। के गर्नुपर्ने हो उनको दिमागले काम गरेको छैन। ऊ यति डराएको छ। वास्तवमा ऊ साहसी मान्छे थियो। वास्तवमा भन्नु हो भने आज परमेश्वरको जनलाई पिट्नका निम्ति हिँड्ने एउटा माहिर मान्छे थियो। तर यो बेलामा चाहिँ उनी अति नै भयभीत भएको अवस्थामा छ, अति नै डराइएको अवस्थामा आज हामी देख्छौँ। यो चाहिँ दोस्रो अवस्था हो। तेस्रो अवस्था चाहिँ हामी कहाँ पाउँछौँ भन्दा हुँदै 8 पदमा, 9 अध्यायको 8 पदमा लेखिएको छ। भाइ पढ्नुहोस् दया गरिकन। अनि साउल भुइँबाट उठे, भुइँबाट उठे, अनि जब उनका आँखा खोलिए तब उनले कसैलाई देखेनन्। भन्नुको अर्थ चाहिँ उसले आफ्नो भिजन हराइएको अवस्थामा उनको अवस्था यस जग्गामा पाउँछौँ। उनी अन्धो भएको, उसले कसलाई पनि देखेको छैन। सारा संसारले उसले अन्धकार देखिराखेको छ। उसको मित्रहरूलाई पनि उसले देख्न सकिराखेको छैन। उसको घोडा पनि उसले देख्न सकिराखेको छैन। चारैतिर उसले अन्धकारै अन्धकार देखिराखेको छ। उसले बाटो देखेको छैन यस जग्गामा, उसले मार्ग देखिराखेको छैन। ऊ कहाँ जानुपर्ने हो आज उसलाई थाहै छैन। ऊ एउटा अन्योलमा परिएको अवस्थामा यस जग्गामा रहेको कुरा हामी परमेश्वरको वचनमा पाउँछौँ। यो भयो उसको अवस्था, तेस्रो अवस्था। अब चारौं अवस्था चाहिँ उनको कस्तो थियो भन्दा हुँदै यो कुरा हामी परमेश्वरको वचनमा हामी पाउँछौँ। तल्लो भागलाई पढिदिनुहोस् भाइ दया गरिकन। तर तिनीहरूले उनलाई हातमा समातेर डोर्याउँदै भन्ने शब्दले चाहिँ ऊ लाचार छ। उसले आफूले आफूलाई सम्हाल्न नसकेको अवस्थामा हामी उनलाई पाउँछौँ। उसले आफूलाई सम्हाल्न सकिराखेको छैन। आज कसैको सहायता पाइराखेको छ। ऊ लाचार भएको अवस्थामा छ। एउटा शक्तिशाली मान्छे, एउटा बलियो मान्छे, आज सम्पूर्ण प्रकारले ख्रीष्टको मण्डललाई सताउने मान्छेको हालत यस जग्गामा हामी देख्छौँ। सम्पूर्ण प्रकारले उनको अवस्था चाहिँ लाचार, कसैले उसलाई सपोर्ट दिन परेको कुरा हामी देख्छौँ। उनको यो चारौं अवस्थालाई हामीले पाउँछौँ। अब पाँचौं अवस्था चाहिँ उनको कस्तो छन् अरे भन्दा हुँदै 9 पदमा पढिदिनुहोस् भाइ दया गरिकन। अनि उनले 3 दिनसम्म देख्न सकेनन्, अनि खाएनन् र पिएनन् पनि भनिकन यस जग्गामा लेखिएको छ। एउटा कमेन्ट्रीमा लेखिएको रहेछ आज उसलाई खाने उसलाई इच्छै भएन। भन्नुको अर्थ चाहिँ उसले रुचि हराएको अवस्थामा उसको रहेछ। उसलाई कुनै पनि कुरा खानु मन लागेको छैन। सबै कुरो उसको लागि फिक्का छ। उसले पानी खाँदाखेरि पनि, उसले मिठो मासु नै खाँदाखेरि पनि फिक्का लाग्ने अवस्थामा, कुनै कुरो खाँदाखेरि पनि उसलाई फिक्का लाग्ने अवस्थामा यस जग्गामा पाउँछौँ। कस्तो दयनीय अवस्थामा उनी पुगेको छ। यसकोमा सम्पूर्ण प्रकारले उसलाई उसको रुचि हराएको अवस्था हामी पाउँछौँ। यो चाहिँ भयो पाँचौं अवस्था। अब अन्तिम अनि छठौं अवस्था चाहिँ प्रेरितको किताब 9 अध्यायको 19 पदमा हामी पाउँछौँ। कृपया पढ्नुहोस्। अनि खाना खाएपछि बल पाए, राखिदिनुहोस्। खाना खाएपछि उसले बल पाए भनिकन लेखिएको छ। भन्नुको अर्थ चाहिँ बल हराइएको अवस्थामा रहेछ उसको। यो 6 प्रकारको अवस्थामा जब पनि उनी गए उसको मुखबाट यो शब्द निस्केको छ, प्रभु म के गर्नु, प्रभु म के गर्नु। आज म बल हराएको अवस्थामा छु। प्रभु म के गर्नु। आज मेरो रुचि हराएको अवस्थामा छु। प्रभु आज म के गर्नु। म लाचार अवस्थामा छु। प्रभु अब म के गर्नु। म अन्धो भएको अवस्थामा छु। सारा संसार नै अन्धकार म देखिराखेको छु। प्रभु अब म के गर्नु। म एकदमै भयभीत भएको अवस्थामा छु।
प्रभु अब म के गर्नु, आज म सम्पूर्ण प्रकारले चोटै चोट लागेको अवस्थामा। हुनसक्छ आज तपाईँ र मेरो अवस्था पनि यस्तै छ। तपाईँ र मैले कहिले सोचेका थिएनौँ यो प्रकारको दिनहरू पनि तपाईँ र मेरो निम्ति आउँछन् भनिकन अचानक पासो जस्तो यो दिन आइपर्यो, जसले गर्दा उनी कयौं मान्छेले आत्महत्या गरिराखेको छ। एउटा न्युज पेपरमा मैले पढिराखेको थिएँ, हाम्रो भारतवर्षभित्र आजको दिनसम्म 1700 जना युथहरूले चाहिँ आत्महत्या गरिसकेको रहेछ। किन उनीहरूले आत्महत्या गरे? उनीहरूको पनि अवस्था यो प्रकारको अवस्थामा जाँदै गर्दै उनीहरूले गरेको प्रश्नको उत्तर नपाएको खण्डमा उनीहरूले आफ्नो जिन्दगी नै अन्त गरिदिए। यसैले आज परमेश्वरले भन्नुहुन्छ तपाईँ र मैले आफ्नो जिन्दगी अन्त गर्नु छैन। हुनसक्छ आज तपाईँ र मेरो अवस्था पनि चोटै चोट लागेको अवस्थामा छ। हामीले भविष्यको सुन्दर सुन्दर सपनाहरू बुनेका थियौँ, सपनाहरू चकनाचुर भइकन तपाईँ र मलाई चोट लागेको छ। आज हुनसक्छ तपाईँ र मेरो अवस्था पनि आज डरै डर भइले भरिएको अवस्थामा छ, चारैतिर डरै डर छ। हुनसक्छ आज तपाईँ र मेरो अवस्था पनि एउटा अन्धो भएको अवस्थामा, चारैतिर अन्धकार भएको अवस्था तपाईँ र मेरो छ। हुनसक्छ आज तपाईँ र मेरो आज अवस्था पनि लाचार छौँ तपाईँ र म। हुनसक्छ तपाईँ र मेरो आज अवस्था पनि सम्पूर्ण प्रकारले रुचि हराएको, हामीलाई भोजन खान मन पर्दैन, खाना खान हामीलाई मन पर्दैन, के गरौँ कसो गरौँ तपाईँ र मलाई भइराखेको छ। तपाईँ र मेरो बल हराएको अवस्थामा आज सुस्केर हाल्दै हामीले प्रभुलाई भन्दै होला प्रभु मैले के गरौँ। प्रभुको दास पावलको हृदयमा जब यो प्रश्न उठे, उसको मुखबाट यो शब्द निस्के, त्यति बेला उसले भनेको छ प्रभु मैले के गरौँ। तर हाम्रा परमेश्वर कति महान हुनुहुन्छ, हाम्रो परमेश्वर कति प्रेमी हुनुहुन्छ, हाम्रो परमेश्वर कति जीवित परमेश्वर हुनुहुन्छ। यो प्रकारको स्थितिमा गएका मान्छेले मुखबाट निस्केको शब्दको उत्तर मिठो प्रकारले दिएको छ। अनि उसको उत्तर चाहिँ के पाएको रहेछ? कृपया भाइ पढ्नुहोस् फेरि, प्रेरितको किताब 9 अध्यायको तपाईले 6 पद फेरि पढ्नुहोस्। अनि उनले थरथर काम्दै अचम्मित हुँदै भने हे प्रभु म के गरौँ, तपाईँ के चाहनुहुन्छ? अनि प्रभुले उनलाई भन्नुभयो उठ र त्यस शहरमा जाऊ। उठ राखिदिनुहोस्, उठ भनेको यस जग्गामा लेखेको छ। पावल अथवा प्रेरित पावल अथवा हामी यस प्रकारले भन्न सक्छौँ साउल, आजको दिनसम्म यो प्रकारको तिम्रो जिन्दगी छ, तिमी उठ, राइस भनेको अङ्ग्रेजीमा भनिएको छ। र आज तपाईँ र मलाई पनि परमेश्वरले यही भनिरहनु भएको छ, उठ, नसुता, यो निराशमा नसुता, यो हताशमा नसुता, यो प्रकारको अन्धकारमा तिमीहरू नसुता, उठ भनेको यस जग्गामा लेखिएको कुरा हामी देख्छौँ। र आज परमेश्वरले तपाईँ र मलाई पनि उठ्नुको लागि इन्करेज गरिरहनु भएको छ, खडा हुनुको लागि तपाईँ र मलाई परमेश्वरले इन्करेज गरिरहनु भएको छ। परमेश्वरको वचन बाइबलमा मैले खोज्दै जाँदा हुँदी त तपाईँ र म अब उठेको परमेश्वरले चाहना गर्नुहुन्छ, यसरी सुते गरेको परमेश्वरले चाहना गर्नुहुन्न, यस्तो प्रकारले निराशमा बसेको परमेश्वरले चाहना गर्नुहुन्न, उठेको परमेश्वरले चाहना गर्नुहुन्छ। त के को लागि चाहिँ तपाईँ र म उठ्नुपर्छ? उठ्नु त परमेश्वरले भन्नुभयो, यो राम्रो कुरा हो। हाम्रो हृदयमा हाम्रो यो प्रश्नको प्रश्न उठे, हाम्रो मुखबाट यो प्रकारको प्रश्न निस्के, अनि परमेश्वरले हामीले सोध्यौं, अनि परमेश्वरले यसको उत्तर दिनुभयो प्रभुको दास पावललाई जस्तो, नसुता, नबसिरह, अब उठ। त के को लागि चाहिँ उठ्नु पर्ने? परमेश्वरको वचन बाइबलमा लेखिएको रहेछ, तपाईँ र म चाहिँ 7वटा कुरा गर्नुको लागि उठ्नु भनिकन बाइबलमा लेखिएको रहेछ। 7वटा कुराहरू गर्नुको लागि उठ्नु भनिकन लेखिएको रहेछ। यो भागलाई पढिकन हामी केही कुरोलाई गहिरो प्रकारले हामीले हेर्नेछौँ। सबैभन्दा पहिलो कुरो चाहिँ तपाईँ र म के को लागि चाहिँ उठ्नु? प्रभुको वचन बाइबलमा लेखिएको रहेछ, पहिलो कारण चाहिँ परमेश्वरले चुनेको अनि देखाएको जग्गामा जानुको लागि उठ्नु भनिकन लेखिएको छ। भाइ पढ्नुहोस्, प्रेरितको किताब 9 अध्यायको तपाईले फेरि 6 पद तपाईले पढ्नुहोस्। अनि उनले थरथर काम्दै अचम्मित हुँदै भने हे प्रभु म के गरौँ, तपाईले के चाहनुहुन्छ? अनि प्रभुले उनलाई भन्नुभयो उठ र त्यस शहरमा जाऊ, अनि तिमीले जे गर्नुपर्छ त्यो तिमीलाई बताइनेछ। कस्तो मिठो कुरा। पहिलो किन तपाईँ र म उठ्नुपर्छ? प्रभुको वचनले भन्दछ परमेश्वरले चुनिएको जग्गामा जानुको लागि अरे परमेश्वरले देखाएको जग्गा भनिकन भन्दछ। एकछिनपछि हामी हेर्नेछौँ त्यो जग्गा चाहिँ कुन जग्गा रहेछ। पहिलो
दोस्रो चाहिँ तपाईँ र म के कारण चाहिँ उठ्नुपर्छ, के गर्नु चाहिँ उठ्नुपर्छ अरे भन्दा हुँदै परमेश्वरको वचनमा लेखिएको छ भत्किएको पर्खालहरू बनाउनुको लागि उठ्नुपर्छ भनिकन। नेहेमियाको किताब 2 अध्यायको 17 अनि 18 पद। नेहेमियाको किताब 2 अध्यायको 17 अनि 18 पद पढिदिनुहोस् भाइ। तब मैले उनीहरूलाई भने हामी कस्तो दुर्दशामा छौँ, हामी कस्तो दुर्दशामा छौँ तिमीहरू आफै जान्दछौ, किनकि यरुशलेम उजाड भएको छ, त्यसका मूल ढोकाहरू भस्म भएका छन्। हामी यरुशलेमको पर्खाल निर्माण गरौँ र अब उसो हामी निन्दाको पात्र नहौँ। अंग्रेजीमा एराइज एन्ड बिल्ड भनिकन भनिएको छ कि उठेर अब हामी के गरौँ, यो पर्खाल बनाऊ भनिकन बताएको कुरा हामी देख्दछौँ। दोस्रो चाहिँ तपाईँ र म उठ्नुपर्छ यरुशलेमको पर्खाल बनाउनको लागि। दोस्रो। तेस्रो चाहिँ तपाईँ र म के को लागि उठ्नुपर्छ अरे भन्दा हुँदै अल्टर अथवा तपाईँ र मैले वेदी बनाउनुको लागि उठ्नुपर्छ भनिकन लेखिएको छ। भाइ पढ्नुहोस् न, मिठो कुरा बस त। उत्पत्तिको किताब 35 अध्यायको 1 पदमा लेखिएको छ। उत्पत्तिको किताब 35 अध्यायको 31 पदमा लेखिएको छ तिमीहरू बेथेलमा जाऊ, उठ बेथेलमा जाऊ र एउटा वेदी बनाऊ भनिकन त्यस जग्गामा लेखिएको कुरा पाउँछ। भाइ पढ्नुहोस् दया गरिकन। अनि मूसाले इस्राएलीहरूको सारा समुदायलाई भेला गरेर हजुर 35 अध्यायको उत्पत्ति 35 अध्यायको 1 पदलाई। उत्पत्तिको किताब 35 अध्यायको 1 पद पढ्नुहोस् भाइ। उत्पत्तिको किताब 35 अध्यायको 1 पद। अनि परमेश्वरले याकुबलाई भन्नुभयो बेथेलमा जाऊ, त्यही बस, हजुर त्यहाँ परमेश्वरको निम्ति वेदी बनाऊ। तेस्रो कुरा चाहिँ वेदी बनाउनुको लागि उठ बेथेलमा जाऊ अनि वेदी बनाऊ भनिकन बताएको छ। यो चाहिँ तेस्रो। अब चौथो तपाईँ र म के कारण अनि के को लागि उठ्नुपर्छ अरे भन्दा हुँदै उत्पत्तिको किताब 19 अध्यायको 15 पदमा लेखिएको छ सदोम अनि गोमोरालाई छोड्नुको लागि उठ्नु भनिकन लेखिएको छ। कृपया भाइ पढ्नुहोस् फेरि उत्पत्तिको किताब 19 अध्यायको 15 पदलाई। अनि उज्यालो हुन लाग्दा ती स्वर्गदूतहरूले हजुर दूतलाई यसो भन्दै हतार लगाए उठ आफ्नी पत्नी र यहाँ भएका तिम्रा दुई छोरीहरूलाई लैजाऊ नत्र तिमी यस सहरको अधर्ममा भस्म हुनेछौ। कस्तो मिठो कुरो। सदोमलाई छोड्नुको लागि तपाईँ र म उठ्नुपर्छ। एकछिनपछि यसको आत्मिक अर्थलाई सायद हामी हेरौँला। अब पाँचौं कुरा तपाईँ र म के को लागि चाहिँ उठ्नुपर्छ अरे भन्दा हुँदै चाहिँ लाल समुद्र तर्नुको लागि भनिकन भन्दछ। यो कुरा हामी प्रस्थानको किताब 14 अध्यायको 13 पदमा लेखिएको छ। तपाईँले घरमा पढ्नु होला, म पढाउने छुइनँ। प्रस्थानको किताब 14 अध्यायको 13 पदमा लेखिएको छ तिमीहरू उठ किनकि तिमीले लाल समुद्र तर्नुपर्छ भनिकन प्रभुको वचनमा लेखिएको छ। यो चाहिँ भयो छठौं कुरा। सातौं कुरा चाहिँ तपाईँ र म के को लागि उठ्नुपर्छ अरे भन्दा हुँदै माफ गर्नुहोस् पाँचौं कुरा थियो। अब छठौं कुरा चाहिँ तपाईँ र म के को लागि उठ्नुपर्छ अरे भन्दा हुँदै यहोशूको किताब 1 अध्यायको 2 पदमा लेखिएको छ यर्दन नदी तर्नुको लागि तपाईँ र म उठ्नुपर्छ भनिकन भन्दछ। यर्दन नदी तर्नुको लागि उठ्नुपर्छ। अनि अन्तिम सातौं कुरा चाहिँ तपाईँ र म उठ्नुपर्छ भनिकन भन्दछ यशायाको किताब 60 अध्यायको 1 पदमा लेखिएको छ तपाईँ र मेरो जिन्दगीबाट ज्योति चम्काउनुको लागि तपाईँ र म उठ्नुपर्छ। तपाईँ र मैले प्रश्न गर्यौं अवश्य पढ्नुहोस् होला प्रभु के गर्नु अब यस्तो बेलामा के गर्नु। म परमेश्वरले यति नै एन्सर दिनुभयो सुति नबस उठ तिमी। त के को लागि उठ्नु अरे भन्दा हुँदै पहिलो कुरा हामीले हेर्यौं परमेश्वरले देखाएको जग्गामा जानु उठ्नुपर्छ। दोस्रो कुरा हामीले हेर्यौं यरुशलेमको पर्खाल बनाउनु तपाईँ र म उठ्नुपर्छ। तेस्रो कुरा हामीले हेर्यौं वेदी बनाउनु तपाईँ र म उठ्नुपर्छ। चौथो कुरा तपाईँ हामीले सुन्यौं तपाईँ र मैले सदोम अनि गमोरालाई छोड्नु उठ्नुपर्छ। एकदमै तपाईँ र मैले हेर्यौं पाँचौं कुरो चाहिँ लाल समुद्र तर्नुको लागि तपाईँ र म उठ्नुपर्छ। छठौं कुरा तपाईँ र मैले सुन्यौं कि तपाईँ र म चाहिँ यर्दन नदी तर्नु तपाईँ र म उठ्नुपर्छ। त्यति मात्र नभएर सातौं चाहिँ तपाईँ र मेरो जिन्दगीबाट ज्योति चम्काउनुको लागि तपाईँ र म उठ्नुपर्छ। परमेश्वरले तपाईँ र मेरो प्रश्नको उत्तर पनि प्रभुले
यसरी नै दिइरहनु भएको छ। र यत्रो ठुलो स्टडी यो रात्रि पख हामी गर्न सक्दैनौँ, तर यो बीचबाट म तपाईँहरूको बिचमा केही 2टा 3टा सक्यो भने 4टासम्म चाहिँ म तपाईँहरूलाई यो राइसको सम्बन्धमा हामी छोटो चर्चा हामी गर्नेछौँ। सबैभन्दा पहिलो परमेश्वरले प्रभुको दास पावललाई भनिरहनु भएको छ, तिमी उठ अनि तिमी कहाँ जाऊ, मैले जुन जग्गामा तिमीलाई भन्छु त्यो जग्गा जाऊ भनिकन यस जग्गामा बताएको छ। मैले जुन जग्गा तिम्रो लागि चुनेको छु कृपया त्यस जग्गा तिमी जाऊ। अनि परमेश्वरले प्रभुको दास पावलको लागि चुनिएको जग्गा चाहिँ कुन जग्गा रहेछ अरे भन्दा हुँदै 9 अध्यायको 11 पदमा लेखिएको छ। भाइ पढ्नुहोस् दया गरिकन। अनि प्रभुले तिनलाई भन्नुभयो उठ र सिधा भन्ने सडकमा जाऊ। अनि यहुदाको घरमा हजुर साउल नाम भएका तार्ससको एकजना मानिसको विषयमा सोधपुछ। परमेश्वरले पावलको लागि चुनिदिनु भएको जग्गा जहाँ परमेश्वरले जाऊ उठ अनि जाऊ भनिकन भनिएको छ त्यो जग्गा चाहिँ रहेछ यहुदाको घर। यहुदाको घर जानको लागि परमेश्वरले उसलाई उठाएको कुरा हामी देख्छौँ। राजा परमेश्वरले तपाईँ र मलाई पनि उठ भनिकन भनिरहनु भएको छ र तिमी पनि यहुदाको घरमा जाऊ भनिकन बताएको छ। यहुदाको नामको अर्थ रहेछ प्रशंसा, पहिलो कुरा। दोस्रो यहुदाको नामको अर्थ रहेछ कन्फेसनको ग्राउन्ड भनिकन भनेको रहेछ, पाप स्वीकारको भूमि भनिकन भनेको रहेछ, पाप स्वीकारको भूमि भनिकन भन्नुको अर्थ चाहिँ परमेश्वरले तपाईँ र मलाई उठ भनिकन भनिरहनु भएको छ र तिमी त्यो जग्गामा जाऊ। अथवा यहुदाको घर जसले चाहिँ आज पश्चातापको भूमिलाई देखाउँदो रहेछ, पश्चातापको ग्राउन्डलाई देखाउँदछ, तपाईँ र मैले गरेको पापको प्रयचितको जग्गालाई देखाउँदो रहेछ, त्यस जग्गामा जाऊ। आज परमेश्वरले तपाईँ र मलाई पनि यही भनिरहनु भएको छ। आज तिमीले आफ्नो भुललाई मानिलिनुपर्छ। भुल मानिलिने ग्राउन्डमा तिमी आऊ। आजको दिनसम्म कति समय बितिसक्यो, कति कठोर तिमी बन्छौ, कति निष्ठुरी तिमी बन्छौ, कति दिनसम्म आज तिमी आफ्नो हृदयलाई कठोर पारी बस्छौ। आज तिमीलाई म चाहन्छु त्यो पश्चातापको ग्राउन्डमा ल्याउनु, त्यो कन्फेसनको ग्राउन्डमा म ल्याउन चाहन्छु कि तिमी पश्चातापी बन्दैनौ। परमेश्वरको वचनमा लेखिएको छ कि तपाईँ र मैले एक अर्कासँग कति भुलहरू गरेका छौँ अरे यसलाई पनि तपाईँ र मैले मानिलिएको परमेश्वरले चाहना गर्नुहुन्छ। याकुबको किताब 5 अध्यायको 16 पदमा लेखिएको छ, तिमीहरूले आफ्नो जिन्दगीमा गरेको एक अर्कासँगको आज भुल कुराहरूलाई चाहिँ मानिल्याऊ भनिकन परमेश्वरको वचनमा लेखिएको छ। कृपया पढ्नुहोस् भाइ। तिमीहरूको चोट निको हुनका लागि, तिमीहरूको अन्धो आँखा निको हुनका लागि, तिमीहरूको अन्योलता निको हुनका लागि एक अर्काको सामु आफ्नो भुलचुकहरू मानिल्यो। परमेश्वरले यही कुरा भन्नुभएको थियो, पावल तिमीले मण्डलीलाई सताएका छौ, साउल तिमीले मण्डलीलाई दुःख दिएका छौ, परमेश्वरको जनलाई तिमीले हात हालेका छौ। अब तिमी उठ र यहुदाको घरमा जाऊ जो चाहिँ एउटा आफ्नो पाप मानिलिने ग्राउन्ड हो। तिमी आफ्नो पापलाई मानिलिने भूमिमा तिमी जानुपर्छ। आज परमेश्वरले तपाईँ र मलाई पनि उठिकन आफ्नो पाप र भुललाई मानिलिएको परमेश्वरले चाहना गर्नुहुन्छ। परमेश्वरको वचनमा लेखिएको रहेछ हितोपदेशको किताब 28 अध्यायको 13 पदमा, जब तपाईँ र मैले आफ्नो भुल मानिलिन्छौँ नि हामीले कृपा पाउँछौँ भनिकन लेखिएको छ। जब तपाईँ र मैले आफ्नो भुललाई लुकाइरहन्छौँ दण्ड पाउँछौँ। कृपया पढ्नुहोस् भाइ। जसले आफ्नो पापहरू ढाक्छ सफल हुँदैन र जसले तिनलाई मानिलिँदछ छोडिदिन्छ उसले कृपा पाउनेछ। यसैले आज तपाईँ र मैले आजको दिनसम्म हृदय कठोर राखिकन यदि तपाईँ र मैले पापलाई मानिलिएका छैनौँ भने परमेश्वरले तपाईँ र मलाई पश्चातापको ग्राउन्डमा गएको परमेश्वरले चाहना गर्नुहुन्छ। कन्फेसनको ग्राउन्डमा तपाईँ र म पुगेको परमेश्वरले चाहना गर्नुहुन्छ। तपाईँ र म पश्चातापी बन्नै पर्छ। तपाईँ र म पापलाई मानिलिनै पर्छ। किन भन्दा हुँदी हामीले पहिलो प्रेम छोडेका छौँ। पहिलाको जस्तो एक अर्को बीचमा हाम्रो माया छैन। हामीले एक अर्कालाई भने जस्तो प्रेम आज गर्न सकिराखेका छैनौँ। आज हाम्रो हृदय कठोर भएको छ र उठ र तिमी कन्फेसनको ग्राउन्डमा आऊ भनिकन भनेको छ। यो पहिलो कुरा। दोस्रो चाहिँ तपाईँ र म उठ्नुपर्छ। के को लागि अरे भन्दा हुँदी वाल बनाउनका लागि भनेकन अघि हामीले पढ्यौँ। नेहमियाको किताबमा पढ्यौँ होइन, 2 अध्यायको 17 अनि 18 पदमा के गर्नुपर्छ अरे तिमीहरू उठ अनि त्यो वाल बनाऊ भनिकन प्रभुको वचनमा हामीले पढिसक्यौँ। परमेश्वरको वचन बाइबलमा मैले खोज्दै लाँदा हुँदी चाहिँ विशेष गरिकन यो पर्खालले चाहिँ 4 वटा कुरालाई देखाउँदो रहेछ। मलाई ध्यान दिने कृपया दया गरिकन
यो चाहिँ विशेष गरिकन वाल बनाउनुको लागि तपाईँहरूमा उठ्नुपर्छ। अनि यो वालले चाहिँ जम्मा 4वटा कुरालाई देखाउँदो रहेछ र यो 4वटा कुरा के हो म तपाईँहरूको बिचमा सरसरी बताइदिन्छु। सबैभन्दा पहिलो कुरा यो वालले चाहिँ सबैभन्दा पहिलो कुरा यो पर्खालले चाहिँ टेस्टमनीलाई देखाउँदछ, गवाईलाई देखाउँदछ। पढ्नुहोस् भाइ दया गरिकन नेहेमियाको किताब 1 अध्यायको 3 पदमा लेखिएको छ कि यो पर्खालले चाहिँ गवाईलाई देखाउँछ भनिकन। पढ्नुहोस् भाइ। अनि उनीहरूले मलाई भने ती बाँकी रहेकाहरू जो कैदबाट फर्केर आए त्यस प्रान्तमा बाँकी रहेका छन्, सराएका छन्, ठुलो कष्ट र निन्दामा परिरहेका छन्। निन्दामा परिरहेको छ। 2:17 पद पढ्नुहोस्, 2:17 पदलाई। तब मैले उनीहरूलाई भने हामी कस्तो दुर्दशामा छौँ तिमीहरू आफै जान्दछौ, किनकि यरुशलेम उजाड भएको छ र त्यसका मूल ढोकाहरू आगोले भस्म भएका छन्। आओ र हामी यरुशलेमको पर्खाल निर्माण गरौँ र अब उसो हामी निन्दाको पात्र नबनाऊ। पहिलो कुरो आओ हामीले वाल निर्माण गरिहालौँ, पर्खाल बनाइहालौँ ताकि हामी निन्दाको पात्र नबनाऊ। वालले चाहिँ गवाईलाई देखाउँदछ। आज तपाईँ र मेरो गवाई बिग्रेको छ, तपाईँ र मेरो गवाई लाथालिङ्गै भएको छ र आज परमेश्वरले भनिरहनु भएको छ तिमीले मलाई प्रश्न गरिराखेको छौ प्रभु म के गर्नु, यो महामारीले बर्बाद बनाइसक्यो। उठ र वाल बनाऊ, तिम्रो टेस्टमनी पहिला बनाऊ, तिम्रो गवाई पहिला बनाऊ। गवाई भन्ने कुरा चाहिँ हाम्रो भाइजी भक्त सिंहले भन्नुभएको रहेछ, गवाई तपाईँ र मेरो गवाई भन्ने कुरा चाहिँ तपाईँ र मलाई एउटा विजय दिने एउटा शक्ति हो भनिकन उहाँले भन्नुभएको रहेछ। टेस्टमनी भन्ने कुरा चाहिँ तपाईँ र म परमेश्वरको जन हौ भन्ने कुरोको परिचय दिने एउटा ठुलो शक्ति हो भनिकन हामी भन्न सक्छौँ भने यो टेस्टमनी भन्ने कुरा, गवाई भन्ने कुरा चाहिँ परमेश्वरलाई यसले मिठो बासना दिन्छ भनिकन भन्दछ। तर यो मिठो बासना दिने टेस्टमनी आज तपाईँ र मलाई प्रभु यीशु ख्रीष्टका चेला हुन् भनिकन परिचय गराउने कुरा, आज तपाईँ र मलाई विजयी बनाउने कुरा आज बिग्रिएको छ। तपाईँ र मेरो टेस्टमनी जहीँ तहीँ बिग्रेको छ र आज तपाईँ र मेरो यो टेस्टमनी बिग्रेर बसेको परमेश्वरले चाहना गर्नुहुन्न। आज तपाईँ र मैले आफ्नो टेस्टमनीलाई बनाएको परमेश्वरले चाहना गर्नुहुन्छ कि तपाईँ र मेरो घरमा कस्तो गवाई छ, तपाईँ र मेरो मण्डलीमा कस्तो गवाई छ, तपाईँ र मेरो छिमेकीमा कस्तो गवाई छ, तपाईँ र मैले कस्तो गवाई साँचेका छौँ। तपाईँ र मैले गवाई बनाउनु। बाइबलमा मैले एकजना प्रभुको दास भेटे जसको नाम हो अब्राहम। उसले आफ्नो जिन्दगीमा गवाई भन्ने कुरो चाहिँ कस्तो कुरा हो भन्ने कुरो थाहा भएकोले उत्पत्तिको किताब हामी पाउँछौँ 13 अध्यायको 7 अनि 8 पदमा छ। जब पनि उनको नोकर अनि उसको आफ्नै भतिजाको नोकरको बिचमा झगडा हुन थाल्यो त्यति बेला ऊ हतार आफ्नो छोरा आफ्नो भतिजाको अघि गएर भन्छ, भतिजा हामीले झगडा गर्नु हुँदैन, हाम्रो गवाई बिग्रिन्छ। आफ्नो गवाई बचाउनका लागि उसले आफ्नो छोराको अघि बिन्ती बिछाएको छ, आफ्नो हात जोडेको हामी पाउँछौँ। भाइ पढ्नु दया गरिकन। अनि अब्राहमका गाई वस्तुका गोठालाहरू र लुतका गाई वस्तुका गोठालाहरूको बिचमा झगडा भयो। अनि त्यस बेला त्यस देशमा कनानी र परिज्यहरू बस्थे। अनि अब्राहमले लुतलाई भने म तिमीलाई बिन्ती गर्छु छोरा, म तिमीलाई बिन्ती गर्छु, मेरो र तिम्रो अनि मेरा गोठालाहरू तिम्रा गोठालाहरूको बिचमा कुनै झगडा नहोस्, किनकि हामी त भाइ बन्धु हौ, हामी त अरूको जग्गामा बसिराखेका छौँ, हामी त स्ट्रेन्जर प्लेसमा हामी छौँ, हामीमा झगडा हुनु हुँदैन। तपाईँ र मेरो गवाई बिगार्ने एउटा सबैभन्दा डरलाग्दो कुरा चाहिँ फाइट हो, झगडा हो र बनिराखेको छ। एउटा बाउ भएर आफ्नो भतिजालाई हात जोड्दैछ। हामी प्रभुको जनहरू हौ, प्रभुलाई पाएका मान्छेहरू हौ, साउँदैन त, पटक्कै साउँदैन। तपाईँ र मेरो गवाई कहाँ बिग्रियो? आज परमेश्वरले भनिरहनु भएको छ, उठ र वाल बनाऊ, आफ्नो टेस्टमनी बनाऊ, कारण टेस्टमनी बिना क्रिस्चियन जीवन व्यर्थ छ। पहिलो कुरा। दोस्रो चाहिँ यो वालले चाहिँ ब्युटीनेसलाई देखाउँदो रहेछ, सुन्दरतालाई देखाउँदो रहेछ। तपाईँ र मैले सुन्दर घर बनाए तापनि यदि वरिपरि यदि त्यो पर्खाल तपाईँ र मैले घेरेनौँ भने त्यो घरको भने जस्तो सुन्दरता कहिले पनि मिठो हुँदैन।
यसैले आज तपाईँ र मेरो जिन्दगीमा पनि सम्पूर्ण प्रकारको कुराहरू भए तापनि, तपाईँ र ममा रूपमा रूप भए तापनि, धनमा धन भए तापनि, इज्जतमा इज्जत भए तापनि, सम्पूर्ण प्रकारको कुरा भए तापनि, तर भित्री परमेश्वरबाट पाइने सुन्दरता छैन भने केही पनि छैन। हामीलाई थाहा भएको कुरा हो, परमेश्वरमा तपाईँ र म एउटा पापमा कुरूप बनिकन हामी जन्मेका थियौँ, तर परमेश्वरले तपाईँ र मलाई आफ्नो स्वरूप दिनका निम्ति 10,000 भन्दा सुन्दर चेहरा परमेश्वरले कुरूप बनाउनु भएको र आज परमेश्वरले तपाईँ र मलाई एउटा सुन्दर चेहरा परमेश्वरले दिनुभएको छ, सुन्दर रूप परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। तर आज त्यो सुन्दर रूप कुरूप भएको छ। कसरी तपाईँ र मेरो सुन्दर रूप कुरूप भयो? आज किन परमेश्वरले तपाईँ र मेरो अनुहार हेर्न सक्नु भएको छैन? परमेश्वरको वचनले बताउँदछ, मेरो हात तिमीलाई सहायता नगर्न सक्ने भएको होइन, मेरो कान कुनै बहिरामा भएको छैन, तर तिमीहरूको पापले गर्दा हुँदै तिमीहरूको अनुहार म हेर्न सकिराखेको छुइनँ भनिकन प्रभुको वचनले भन्दछ। परमेश्वरले आफ्नै रगत बगाइकन परमेश्वरले तपाईँ र मलाई सुन्दर रूप दिनुभएको हो, तर आज तपाईँ र मेरो रूप कुरूप भएको छ। परमेश्वरको वचन बाइबलमा एउटा कारण हामी पाउँछौँ जसले गर्दा हुँदै तपाईँ र मेरो रूप कुरूप बन्न सक्छ, तपाईँ र मेरो सुन्दरता उडी जान सक्छ। यो कुरा हामी श्रेष्ठ गीतको किताब 1 अध्यायको 6 पदमा लेखेको छ। मलाई फर्की नहेर म त कालो भइसकेको छु, कारण घामले मलाई कालो पार्यो भनिकन भन्छ। भाइ पढ्नुहोस् दया गरिकन। म काली भएकोले मलाई नहेर न हो, किनकि घामले मलाई डराइदिहालेको छ। मेरो आमाको छोराहरू क्रोधित भएको छ, तिनीहरूले मलाई दागबारीहरू कि रखवाली त तुल्याई, तर मैले आफ्नै दागबारीको हेरचाह गरेको छु। एकजना स्त्री छ, ऊ घामले कालो भएको रहेछ, भन्छ मलाई फर्की नहेर न हो, म त काली भइसकेको छु, मेरो रूप बिग्रिसकेको छ। किन भन्दा हुँदी घामले मलाई डराएको छ, अनि मेरो दाजुभाइहरू भनौँ उनीहरू पनि मसँग रिसाएको छ। दागबारीमा काम गर्नु दिएको थियो, मैले केयरलेस गरिदिएँ भनिकन यस जग्गामा बताएको छ। मान्छे त्यति बेला घाममा डर्दो रहेछ जब मान्छे बाढीमा भयानक प्रकारले अति कठोर परिश्रम तपाईँ र म गर्छौँ। पहिलो। दोस्रो, मान्छे त्यति बेला घामले डर्छ जब तपाईँ र म चाहिँ घाममा हिँड्ने घुम्ने आदत लागेको हुन्छ, एकदमै यता र उता घुम्ने आदत लागेको हुन्छ। तर यो स्त्री चाहिँ कसरी काली भएछ, कसरी उसको सुन्दर रूप चाहिँ कुरूप भएछ भन्दा हुँदी चाहिँ उसले चाहिँ परमेश्वरको घरको खेतमा काम गरेकोले होइन, ऊ चाहिँ घुम्नु निस्केकोले रहेछ। साथी सङ्गतिमा ऊ हिँडेको छैन, ख्रिस्ट रहितहरूसँग हिँडेको छ, जग्गा जग्गामा ऊ कुदिराखेको छ। एकदमै उसले घुम्ने एउटा स्वतन्त्र अनुशासनविहीन जीवन जिएको खण्डमा उनी चाहिँ यस जग्गामा काली भएको कुरा हामी देख्छौँ। मलाई घुमी नहेर घामले मलाई डराइदिएको छ भनिकन यस जग्गामा बताएको कुरा हामी देख्छौँ। तपाईँ र मेरो पनि वाल भत्किएको छ, निजो सुन्दरता भत्किएको छ। तपाईँ र म कालो भएको छौँ, तपाईँ र म काली भएको छौँ। किन भन्दा हुँदी अनुशासनविहीन जीवन तपाईँ र मैले जिएकोले। तपाईँ र म कालो भएको छौँ, तपाईँ र मैले भने जस्तै प्रकारले तपाईँ र म आज सेवा सङ्गतिमा हिँड्न पर्नेमा तपाईँ र म अन्य कति यस्ता कुराहरूमा हिँडेको खण्डमा र भन्छ उठा त्यो वाल बनाऊ, वालले दोस्रो सुन्दरतालाई देखाउँछ। तेस्रो कुरो चाहिँ यो पर्खालले चाहिँ प्रोटेक्सनलाई देखाउँदछ। यो कुरा हामी जकरियाको किताब 2 अध्यायको सायद 5 पदमा हामी पाउँछौँ। कृपया पढ्नुहोस् भाइ। जकरियाको किताब 2 अध्यायको 5 पद। जकरियाको किताब 2 अध्यायको 5 पदमा लेखेको छ कि यो जुन चाहिँ वालले चाहिँ प्रोटेक्सनलाई देखाउँदछ। कृपया पढ्नुहोस्। किनभने म त्यसका निम्ति वरिपरि आगोको पर्खाल बनिदिइहाल्नेछु, त्यसको बिचमा महिमा हुनेछ। राखिदिनुहोस्, म त्यसको बिचमा आगोको पर्खाल बनिदिनेछु। भन्नुको अर्थ यो पर्खालले चाहिँ प्रोटेक्सनलाई देखाउँदछ। आज तपाईँ र मेरो सुरक्षा पनि तपाईँ र मैले गुमाएको छ, सुरक्षा पनि भत्किएको छ। तपाईँ र मैले काफी सुरक्षा पाउनु पर्नेमा आजको दिनसम्म तपाईँ र म असुरक्षित बनेका छौँ। किन तपाईँ र म असुरक्षित बन्यौँ? के कारणले तपाईँ र म असुरक्षित बन्यौँ? परमेश्वरको वचन बाइबलमा कारण लेखिएको छ। त्यो कारण चाहिँ महान परमेश्वरको दास दाउदको जीवनमा हामी हेर्न सक्छौँ। जब पनि दाउदले अति नै घृणित पाप गरे, जब पनि उसले आज हित्तीरियाको मिसेसँग उसले घृणित पाप गरी पठाए, जब पनि उसले पश्चाताप गर्दा हुँदै उसले एउटा शब्द प्रयोग गरेको छ, प्रभु यरुशलेमको पर्खाल बनाइदिनुहोस् भनिकन। पढ्नुहोस् भाइ, वचनको किताब
51 अध्यायको 18 पदमा लेखेको छ, तपाईको शुभ अभिप्राय अनुसार सियोनको भलाइ गर्नुहोस्, यरुशलेमको पर्खाल बनाइदिनुहोस्। असुरक्षित भइसकेको छु भन्छ। भाइ पढ्नुहोस् दया तपाईको उपस्थितिबाट हजुर मलाई ननिकाल्नुहोस् ननिकाल्नुहोस् र तपाईको पवित्र आत्मा तपाईँको पवित्र आत्मा मबाट नलैजानुहोस्। नलैजानुहोस्। 51 अध्यायको 18 पदलाई तपाईको शुभ अभिप्राय अनुसार तपाईँको शुभ अभिप्राय अनुसार सियोनको भलाइ गर्नुहोस्। सियोनको भलाइ गर्नुहोस्, यरुशलेमका पर्खालहरू बनाइदिनुहोस्। यरुशलेमको पर्खालहरू बनाइदिनुहोस्। जब पनि उसले पश्चातापको प्रार्थना गर्छ उसले भन्छ यरुशलेमको पर्खाल बनाइदिनुहोस्। प्रभु मैले मेरो पापले गर्दा हुँदी, व्यभिचारको पापले गर्दा हुँदी, हत्याको पापले गर्दा हुँदी, झुटको पापले गर्दा हुँदी यरुशलेमको पर्खाल ढलेको छ। यरुशलेमले मण्डलीलाई देखाउँदछ। प्रभुको दास दाउदले चाहिँ मण्डलीको अगुवाहरूलाई देखाउँदछ। एउटा बाउको पापले गर्दा हुँदी आज यरुशलेमको पर्खाल ढलेको छ यस जग्गामा। एउटा लिडर्सको पापले गर्दा हुँदी यरुशलेमको सुरक्षा हराएको छ यस जग्गामा। यरुशलेमको गवाई भत्किएको छ, यरुशलेमको सुन्दरता भत्किएको छ र आज यही प्रकारले उसले पश्चाताप गरेको कुरा हामी देख्छौँ। आज तपाईँ र म पनि उठ्नुपर्छ। यो पर्खाल जो सुरक्षाको पर्खाल छ भत्किएको छ, यसलाई बनाउनु पर्छ। परमेश्वरले तपाईँ र मसँग बात गरेको हुन्छ। परमेश्वरले दिनुभएको वचन हो, यसलाई तपाईँ र मैले स्वीकार गर्नुपर्छ। चौथो, यो पर्खालले चाहिँ अलगीपनलाई देखाउँदो रहेछ। इफिसीको किताब 2 अध्यायको 14 पदमा लेखेको छ। इफिसीको किताब 2 अध्यायको 14 पदमा लेखेको छ, यो पर्खालले चाहिँ तपाईँ र मेरो जिन्दगीको अलगीपनलाई देखाउँछ, सेपरेसनलाई देखाउँदछ। कृपया पढ्नुहोस् भाइ। किनकि उहाँ हाम्रो मेलमिलाप हुनुहुन्छ। उहाँ हाम्रो मेलमिलाप हुनुहुन्छ। उहाँले दुवैलाई एक बनाउनु भयो। दुवैलाई एक बनाउनु भयो र बीचको अलग पार्ने भित्ता भत्काइदिनु भयो। हजुरले बुझ्नुभयो, बीचको अलग पार्ने भित्ता भन्नुको अर्थ चाहिँ भित्ता अथवा वालले चाहिँ तपाईँ र मलाई अलग बनाउने काम गर्दछ। र आज यी दिनहरूमा यो वाल पनि भत्किएको छ। तपाईँ र मेरो जिन्दगीमा सेपरेसन भन्ने कुरा छैन। तपाईँ र मेरोमा एकदम अलगीपन भन्ने कुरा छैन। हामी अलग बस्न सकिराखेको छैनौँ। क्रिस रहितकाहरूसँग एक नासी जुवामा हामी नारिएका छौँ। सम्पूर्ण प्रकारले आज तपाईँ र म अलगी जीवन, पवित्र जीवन जिउन पर्नेमा नखाने कुरा हामी खान्छौँ, नपिउने कुरा तपाईँ र म पिउँछौँ, नजाने कुरामा तपाईँ र म गइराखेको छौँ। र यो प्रकारको पर्खाल ढलेको छ। सेपरेसन लाइफ भन्ने कुरो छैन, अलगीपन भन्ने कुरो छैन। संसारको एकै नाशमा, संसारको एउटै ढाँचामा तपाईँ र म हिँडिराखेका छौँ। र परमेश्वरले भन्नुहुन्छ कहिलेसम्म तिमी उठ्दैनौ, कहिलेसम्म तिमीले यो वाललाई बनाउँदैनौ। अब उठा, प्रश्न गरि नरह म के गर्नु। मैले भनिसकेँ उठा। मैले जुन जग्गामा भनेको छु त्यो जग्गामा जाऊ, उठा र गएर तिमीले त्यो के गर, वाललाई बना। दोस्रो कुरा हामी गरौँ। अब हामी तेस्रो कुरामा जान्छौँ। तपाईँ र म किन उठ्नुपर्छ अरे भन्दा हुँदी चाहिँ वेदी बनाउनुको लागि भनिकन अघि हामीले उत्पत्ति किताब 35 अध्यायको 1 पदमा हामीले पढ्यौँ। वेदी बनाउनुको लागि तपाईँ र म उठ्नुपर्छ। परमेश्वरको वचन बाइबलमा नि वेदीलाई चाहिँ एउटा अति नै श्रेष्ठ स्थान दिएको पाउँछौँ। एकदमै सुप्रिम स्टेज दिएको कुरा हामी परमेश्वरको वचनमा हामी पाउँछौँ वेदीलाई। अनि परमेश्वरको हृदयको चाहना छ तपाईँ र मेरो जिन्दगीमा पनि सदैव आज यो वेदी जो छ परमेश्वरको अघि तपाईँ र मेरो जिन्दगीको वेदी चाहिँ सदैव बनिरहेको। तपाईँ र मेरो जिन्दगी चाहिँ एउटा वेदीको जीवन भएको परमेश्वरले चाहना गर्नुहुन्छ। तपाईँ र मेरो जिन्दगीमा परमेश्वरले वेदीको जीवन परमेश्वरले चाहना गर्नुहुन्छ। अनि परमेश्वरको दास अब्राहमको जीवन पनि वेदीको जीवन थियो भनिकन परमेश्वरको वचनमा लेखिएको छ। र आज परमेश्वरको इच्छा छ कि तपाईँ र मेरो जीवन पनि एउटा वेदीको जीवन भएको। तर आज यी दिनहरूमा ती वेदीहरू भत्किएको छ, त्यो सबै अल्चर्सहरू लाथा लिङै भएको छ। र आज परमेश्वरले भन्नुहुन्छ उठ र बेथेल प्रभुको घरमा जाऊ र तिमीले तिम्रो जिन्दगीबाट भत्किएको त्यो वेदीहरूलाई तिमीले बनाऊ भनिकन परमेश्वरको वचनमा लेखिएको छ। र आज महान परमेश्वरको दास अब्राहमले आफ्नो जिन्दगीमा बनाएको वेदी, अनि आज तपाईँ र मैले पनि आज आफ्नो जिन्दगीमा बिग्रिएको यदि वेदी छन् भने त्यो के वेदी हो जसलाई तपाईँ र मैले आज उठिकन बनाउनु परमेश्वरले आज्ञा गरिरहनु भएको छ, त्यो वेदीलाई हामी हेर्छौँ। सबैभन्दा पहिलो वेदी चाहिँ महान परमेश्वरको दास अब्राहमले बनाएको छ। त्यो चाहिँ कुरा हामी पाउँछौँ उत्पत्ति किताब 12 अध्यायको 8 पदमा प्रार्थनाको वेदी भनिकन परमेश्वरको वचनमा लेखिएको छ। भाइ पढ्नुहोस् उत्पत्ति किताब 12 अध्यायको 8 पदलाई एकदमै छिटो गरिकन पढ्नुहोस्। म छुट्याउँदै लिएर जान्छु।
अनि त्यहाँबाट उनी बेतेलको पूर्वपट्टि भएको पहाडमा सरे अनि बेतेललाई पश्चिमतिर र यसलाई पूर्वपट्टि पारेर उनले आफ्नो पाल टागे अनि त्यहाँ उनले परमप्रभुका निम्ति एउटा वेदी बनाए र परमप्रभुको नामलाई पुकारे। पहिलो वेदी चाहिँ प्रार्थनाको वेदी हो। आज परमेश्वरले तपाईँ र मलाई यो वेदी बनाएको परमेश्वरले चाहना गर्नुहुन्छ। के तपाईँ र मेरो प्रार्थना परमेश्वरको अघि बनिराखेको छ? के तपाईँ र मैले प्रार्थनामा सङ्घर्ष तपाईँ र मैले गरिराखेका छौँ? परमेश्वरको हृदयको चाहना हो तपाईँ र म लगातार प्रार्थनामा बनेको। परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ यो प्रार्थना भन्ने कुरो चाहिँ तपाईँ र मेरो हतियार हो भनिकन इफिसीको किताब 6 अध्यायमा हामी पाउँछौँ। प्रार्थना भन्ने कुरो चाहिँ सेवा हो भनिकन हामी लुकाको किताब 2 अध्यायको 3 पद अनि लुकाको किताब 2 अध्यायको 37 मा लेखेको कुरा हामी पाउँछौँ कि प्रार्थना चाहिँ तपाईँ र मेरो जिन्दगीको सेवा हो भनिकन प्रभुको वचनमा लेखेको छ। प्रार्थना भन्ने कुरो चाहिँ बलिदान हो भनिकन भजन सङ्ग्रहको किताब 141 अध्यायको 2 पदमा तपाईँले घरमा गएर पढ्न सक्नुहुन्छ। त्यस जग्गामा लेखिएको छ। तर के तपाईँ र मैले आफ्नो जिन्दगीमा बलिदान गरिराखेको छौँ? तपाईँ र मैले प्रार्थनामा त प्रार्थनाको वेदी परमेश्वरको अघि संलग्न छ। के तपाईँ र मैले घरमा व्यक्तिगत प्रार्थना हामीले गर्छौँ? के हाम्रो जवान भाइ बहिनी तपाईँले कोही सुनिरहनु भएको छ? के तपाईँको जीवनमा प्रार्थनाको जीवन छ? के सुत्दाखेरि तपाईँ आज प्रार्थना गरिरहनु भएको छ कि मोबाइल तपाईँले खेलाइरहनु भएको छ? आज तपाईँहरू प्रार्थनामा यहाँ सङ्घर्ष गरिरहनु भएको छ कि आज तपाईँले अरू कुराहरू तपाईँले गरिरहनु भएको छ कि हामी यस्तो प्रकारको कुराहरू गरिराखेका छौँ? परमेश्वरको अघि तपाईँ र मेरो वेदी प्रार्थनाको वेदी बनिराखेको परमेश्वरले चाहना गर्नुहुन्छ। के यो वेदी नबनाउने? आज परमेश्वरले भनिरहनु भएको छ तिमीले वेदी बनाऊ, म वेदी बनाएको चाहन्छु, तिमीहरूको वेदी मेरो अघि बनिरहनु पर्छ। तर खै तिमीहरूको प्रार्थना यो प्रार्थना सेवा हो, किन तिमीले यो सेवा गर्दैनौ? यो प्रार्थना बलिदान हो, खै तिमीहरूको बलिदान? आज यो प्रार्थना भन्ने कुरो हतियार हो, तर तिमीले यो हतियार लिनै चाहँदैनौ। पहिलो वेदी प्रभुको दास अब्राहमले बनाउनु। दोस्रो वेदी चाहिँ हामी उत्पत्तिको किताब 13 अध्यायको 18 पदमा लेखिएको छ। संगतिको वेदी हामी भन्न सक्छौँ। दया गरी पढ्नुहोस् भाइ। तब अब्राहमले आफ्नो पाल सारे र मम्रेका फलाटका रुखनेरि आएर बसे जो हेब्रोनमा छ। अनि त्यहाँ उनले परमप्रभुका निम्ति एउटा वेदी। हेर्नुहोस् त, हेब्रोनले संगतिलाई देखाउँदैछ। हेब्रोनमा आएर बसेर पाल टाँगिहाल्यो अरे, त्यहाँ पनि उसले वेदी बनाइहाल्यो अरे। संगतिको फेलोसिपको वेदी। के तपाईँ र मेरो यो संगतिको वेदी परमेश्वरको अघि बनिएको छ कि हामी संगतिमा हिँडिराखेका छौँ? परमेश्वरको वचनले भन्दछ जति त्यो दिन नजिक आएको देख्छौ उति बेला हुआ। तर आज सोशल डिस्टेन्स भनिकन भनिन्छ। हामीहरू परमेश्वरको घरमा भेला हुन सकिराखेका छैनौँ। तर यो प्रकारको एप्सहरूद्वारा आज संगतिको प्रबन्ध गरिराखेको छ कि तपाईँ र म वाक्कै त भएका छैनौँ। कति सुन्नु परमेश्वरको दासहरूबाट वचन, कति चाहिँ अब यसरी यो सेवामा एटेन्ड हुनु छोडिदेऊ भनिकन तपाईँ र म गइराखेका छैनौँ। आज तपाईँ र म यो संगतिमा तपाईँ र म जोडिएको परमेश्वरले चाहना गर्नुहुन्छ। संगति बिनाको जीवन तपाईँ र म कहिले पनि प्रभुको आगमनमा उठाइने योग्य मान्छे बन्न सक्दैनौँ। संगति भन्ने कुरो तपाईँ र मेरो सामर्थ्य हो। संगतिद्वारा तपाईँ र मैले परमेश्वरलाई नजिकमा चिन्न सक्छौँ। संगतिद्वारा परमेश्वरको जनहरूको नजिकमा हामी जान सक्छौँ। संगतिद्वारा विश्वासीहरूको भार तपाईँ र म उठाउन सक्छौँ। यसैले आज तपाईँ र म यो सक्दोभर सेवा अनि संगतिमा तपाईँ र म लागिरहनुपर्छ। संगतिद्वारा तपाईँ र मैले हाम्रो नानीहरूको भविष्य निर्माण गर्न सक्छौँ। एउटा साँचो घटना म तपाईँलाई बताउँछु। थुप्रो जग्गा मैले बताइसकेको छु। युथ क्याम्पमा स्पेसल मिटिङहरूतिर एउटा जग्गामा, यो विदेशको जग्गा हो, बडो अप्ठ्यारो छ नाम, मुखमा मलाई राम्रो प्रकारले आउँदैन। त्यो जग्गामा एउटा सुन्दर परिवार थियो। तर त्यो जग्गा जुन चाहिँ त्यो देश चाहिँ एउटा अति नै नास्तिक देश भएकोले त्यो घरको बाउलाई नास्तिक मान्छेहरूले पित्ती मगज धुलाइ गरिकन उसलाई सम्पूर्ण प्रकारले नास्तिक बनाइदिन्छ। र त्यो बाउको हृदयको चाहना हुन्छ म त आखिर नास्तिक भने मेरो छोरा पनि नास्तिक हुनुपर्छ, मेरो मिसेस पनि नास्तिक हुनुपर्छ। तर उसको स्वास्नीले भन्छ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ, ईश्वर छ, हामी कहिले पनि जिन्दगीमा ईश्वर छैन हामी भन्दैनौँ। उसले भन्छ कुनै ईश्वर छैन, हामी नास्तिक हुनुपर्छ भनिकन भन्दछ। तर उसले मान्दैन। ठिकै छ, हेर तिमी मान्दैनौ, तिमी नास्तिक हुनु भने, तर यति कुरो याद गर मेरो छोरालाई चाहिँ म के गर्नेछु, उसलाई नास्तिक बनाउने छु भनिकन बताउँदछ। त्यति बेला उसको स्वास्नीले आएर भन्छ आऊ हामी बाजी हालौँ, तिमीले आफ्नो छोरालाई नास्तिक बनाउँछौ कि तिमीले सेवक बनाउँछौ?
त्यो दिन उसले च्यालेन्ज गर्छ, उसको स्वास्नी अनि लोभ लिएमा च्यालेन्ज हुन्छ, समय आउँछ। त्यो दिदीले आफ्नो छोरालाई परमेश्वरको सेवक बनाउनुको लागि आफ्नो जिन्दगीमा गर्नुपर्ने सब प्रकारको बलिदान दिइहाल्छ, सब प्रकारको बलिदान दिन्छ। उसको इतिहासको किताबमा लेखिएको छ, आफ्नो छोरालाई यस्तो प्रकारले सङ्गतिमा लाँदो रहेछ, उसको घरदेखि आधा घन्टा हिँडेर जानुपर्ने सेवा घर भएको ठाउँ, त्यसपछि लगभग त्यसपछि चाहिँ आज उनी ट्रेनमा हिँड्नुपर्ने 2 घन्टा। अब ट्रेनको रेलवे स्टेसनमा एकदमै रेलवे स्टेसनबाट एकदम उनी झरिसकेपछि आधा घन्टा उनी हिँड्न पर्ने। भन्नुको अर्थ 1 कोरो परमेश्वरको घरमा पुग्नुको लागि चाहिँ 3 घन्टा लाग्थ्यो रहेछ। तर उसले आफ्नो छोरालाई काँधमा बोकेको छ र ऊ हिँडेको छ 3 घन्टा जानु 3 घन्टा आउनु, 6 घन्टा हिँडिकन उसले आफ्नो छोरालाई सङ्गतिमा सधैँ लान्छ, सेवा सङ्गतिमा उसले सधैँ लान्छ। उसले कहिले पनि सम्झौता गर्दैन सेवा सङ्गतिको सम्बन्धमा। प्रभुलाई प्रार्थना गर्छ, मेरो छोरालाई परमेश्वरको सेवक बनाउनु पर्छ। मेरो हस्बेन्ड त नास्तिक भइगयो र मेरो आफ्नो छोराको निम्ति म जस्तै बलिदान गर्न तयार छु। 1 दिन होइन, 2 दिन होइन, 3 दिन होइन, लगातार आज उसले आफ्नो छोरालाई सङ्गतिमा लाँदै जान्छ। जब छोरा ठुलो हुन्छ उसले त्यति बेला भन्छ, म परमेश्वरको सेवा गर्छु। यो दिन चाहिँ त्यो आमाको लागि सबैभन्दा खुसीको दिन थियो। यो दिन त्यो आमाको लागि सबैभन्दा आनन्दित दिन थियो कि आज उसले आफ्नो हस्बेन्डसँग के गरेको थियो, बाजी हालेको थियो कि मेरो छोरालाई म सेवक बनाउँछु। साँच्चै त्यो छोरा परमेश्वरको सेवा गर्नका लागि उसले कम्बर कस्छ। र एक दिन अफ्रिकाको एउटा घन जङ्गलमा परमेश्वरको मिसनरीज बनिकन परमेश्वरको सेवा गर्न जाने दिनमा आज विशेष गरिकन उसलाई एउटा ठुलो आदर दिने दिन हुन्छ। त्यति बेला उसले आफ्नो आमालाई पनि लिएर जान्छ अनि उस स्टेजमा उसलाई बडो आदर दिन्छ मान्छे, प्रभुको दासहरूले उसलाई इज्जत दिन्छ, कारण ऊ अफ्रिकाको घना जङ्गलमा गएर परमेश्वरको सेवा उनी गर्न लागेको छ। त्यति बेला उसले भन्छ, आज जुन जग्गामा म आइपुगेको छु यो मेरो परिश्रम होइन, मेरो आमाको परिश्रम हो। म सानो सधैँ मेरो देशको मान्छेहरूले, मेरो देशको शासकहरूले मेरो बाबुलाई नास्तिक बनाइदिएछ, तर मेरो आमाले मलाई सेवक बनाउनका लागि 3-3 घन्टा उहाँ हिँड्नुभयो, 6-6 घन्टा हिँड्नुभयो। उहाँको शरीरमा कति बल घट्यो, कति पसिना उहाँको गयो, तर उहाँले कहिले पनि सम्झौता गर्नु भएन। आज म परमेश्वरको सेवक भएँ भने मेरो आमाको परिश्रम, मेरो आमाको म हरेक इच्छालाई म पुरा गर्न चाहन्छु र यसै कारण म परमेश्वरको सेवक बनिकन म अफ्रिकाको जङ्गलमा गइकन परमेश्वरको प्रचार गर्छु। आमाहरू तपाईँले जहाँकैबाट सुनिरहनु भएको छ, तपाईँको छोराले प्रभुको सेवा गरेको तपाईँलाई हेर्नु मन पर्दैन? तपाईँको छोरीहरूले परमेश्वरको सेवा गरेको, परमेश्वरको फुल टाइम वर्कर्स बनेको तपाईँले हेर्न चाहनु गर्नुहुन्न? यदि गर्नुहुन्छ भने नानीहरूलाई पनि सेवा सङ्गतिमा तपाईँहरूले खेल्नुपर्छ, आफू पनि सेवा सङ्गतिमा हिँड्नुपर्छ। नत्र भने नानीले सानैबाट तपाईँलाई सिक्नेछ, मेरो आमा त सङ्गतिमा हिँड्दैन, मेरो आमा त आइतबार सेवा जाँदैन, कटेज मिटिङमा जाँदैन, प्रेयर मिटिङमा जाँदैन, म किन जानु? तपाईँहरूले सेवा गर्नु। सङ्गतिको वेदी सदैव परमेश्वरको अघि बनिनुपर्छ। त्यो भयो दोस्रो वेदी। तेस्रो वेदी चाहिँ महान परमेश्वरको दास अब्राहमको जीवनमा थियो। जुन वेदी तपाईँ र मेरो परमेश्वरको अघि बनिएको परमेश्वरले चाहना गर्नुहुन्छ त्यो चाहिँ बलिदानको वेदी भनिकन परमेश्वरको वचनमा लेखिएको छ। उत्पत्ति किताब 22 अध्यायको 9 अनि 10 पद पढ्नुहोस् भाइ। उत्पत्ति किताब 22 अध्यायको 9 अनि 10 पद हामी पाउँछौँ, कृपया पढ्नुहोस्। अनि उनीहरू परमेश्वरले उनलाई बताउनु भएको ठाउँमा आइपुगे। अनि अब्राहमले त्यहाँ एउटा वेदी बनाए र दाउराहरू मिलाएर राखे। अनि उनले आफ्नो छोरा इसाकलाई बाँधे र उनलाई वेदीमा दाउरामाथि राखे, बलिदान गरिदिए भनिकन लेखिएको छ। बलिदानको वेदी पनि तपाईँ र मैले आज बनाउनु पर्छ। तपाईँ र मेरो जिन्दगीमा के बलिदान छ? एउटा गीतले मलाई साह्रै हिर्काउँछ, हिन्दीमा छ त्यो, क्या है तेरी गवाही, क्या है तेरी बलिदान, प्रभु यीशु को ग्रहण करके तू क्यों सोने लगा, उठो जागो। तपाईँ र मैले प्रभुलाई पायौँ, तपाईँ र मेरो बलिदान के छ? तपाईँ र मैले कति बलिदान प्रभुलाई मैले गर्न सकेको छौँ? तपाईँ र मेरो जीवनमा के बलिदान तपाईँ र मैले गरिराखेका छौँ? परमेश्वरको अघि के सानो बलिदान छ? तपाईँ र मैले इनाम पाउने लालसा गर्छौँ, मुकुट पाउने लालसा हामी गर्छौँ, स्वर्ग जाने लालसा तपाईँ र मैले गर्छु। यो मिठो कुरा हो, लालसा गर्नुपर्छ तपाईँ र मैले। तर तपाईँ र मेरो बलिदान चाहिँ कति छ? क्रिस्टको लागि तपाईँ र मैले कति बलिदान गरेका छौँ? के यो बलिदानको वेदी परमेश्वरको अघि बनिएको छ? के तपाईँ र मैले के बलिदान प्रभुको लागि गरेका छौँ? यदि गरेका छैनौँ भने तपाईँ र म क्रिस्टको लागि केही बलिदान गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। सदैव
सेवाहरूमा म भन्ने गर्छु, महान परमेश्वरको दास जोन विस्ली, महान परमेश्वरको दास जोन विस्ली एक रात चाहिँ सपनामा स्वर्ग पुगेछ। अनि सपनामा स्वर्ग पुगिसकेपछि चाहिँ लाइनै लस्करै सेतो वस्त्र लगाएको मान्छेहरू चाहिँ एकदमै आज लाइन लागेर बसेको रहेछ र ऊ पनि एउटा लाइनमा उसको लाइनको पछि ऊ यसो बसिबस्छ। उसको पछि पनि थुप्रै सेतो कपडा लगाएको मान्छेहरू छ। जोन विस्लीको कुरा म गरिराखेको छु। अनि प्रभु यीशु ख्रीष्टले उसलाई कहिले हेर्नु भइसकेको छ। प्रभु यीशु ख्रीष्ट एकदमै एक लाइनदेखि मान्छेहरूलाई भेट्न आउनुभयो र त्यो सेतो वस्त्र लगाएको मान्छेहरूलाई मुवाई खाँदै अङ्गालो मार्छ, मुवाई खाँदै अङ्गालो मार्छ। जोन विस्लीको पनि टर्न आइपुग्नु आँटेको छ। 1 2 3 4 5 6 7 8 गर्दै जब पनि जोन विस्लीको पालो आउँछ, प्रभु यीशु ख्रीष्टले चाहिँ अथवा परमेश्वरले चाहिँ जोन विस्लीलाई चाहिँ अङ्गालो मारेर मुवाई खानु पर्नेमा ठेलिदिँदो रहेछ। त उता जा छक्क पर्छ। तर जोन विस्लीले त्यति बेला भन्छ होइन होइन, अन्तमा परमेश्वरले मलाई स्पेसल प्रकारले मुवाई दिनुहुन्छ होला अनि अङ्गालो मार्नुहुन्छ र यो सेतो वस्त्र लगाउने मान्छेहरू सकिहालोस्। र सबै त्यो सेतो वस्त्र लगाएको मान्छेलाई अङ्गालो मार्दै मुवाई खाइसके पश्चात सबै मान्छे सकिसक्यो। जोन विस्लीलाई परमेश्वरले अङ्गालो पनि मार्नुहुन्न, मुवाई पनि खानुहुन्न। जोन विस्ली साह्रै दुखित हुन्छ अनि प्रभुलाई गएर भन्छ, प्रभु किन यस्तो खालको तपाईँले पार्सलिटी गर्नुभएको, किन तपाईँले पक्षपात गर्नुभएको? तपाईँ त अपक्षपाती परमेश्वर होइन र? किन मलाई तपाईँले अङ्गालो मार्नुहुन्न? किन तपाईँले मलाई मुवाई खानुहुन्न? आज मलाई पनि तपाईँको अङ्गालो भित्र आउनु मलाई मान्छ। तपाईँको मुवाई, तपाईँको त्यो जुन चाहिँ मुवाई छ त्यो आज मलाई पाउने इच्छा मेरो हृदयदेखि भइराखेको छ। तपाईँले किन यसो गर्नुभएको? त्यति बेला प्रभुले भन्छ जोन विस्लीलाई, तिमीलाई म के आदर मुवाई खाऊ? तिमीलाई म कुन आधारमा तिमीलाई अङ्गालो मारौ? तिमीले जीवनमा के गरेको छौ? अनि उनीहरूले चाहिँ के गरेर प्रभु तपाईँले उहाँलाई मुवाई खानुभएको, अङ्गालो मार्नु भएको? त्यति बेला भन्छ यिनीहरू यो सेतो वस्त्र लगाएका मान्छेहरू चाहिँ ती हुन् जो चाहिँ संसारमा मेरो लागि बलिदान गरेको मान्छेहरू। उनीहरूले मेरो निम्ति आफ्नो घर छोडेको मान्छेहरू, मेरो निम्ति परिवार छोडेको मान्छेहरू, आफ्नो धन छोडेको मान्छेहरू, बलिदान गरेको मान्छेहरू। यसैले पो मैले उसलाई मुवाई खाएको। तिमीले के बलिदान गरेको छौ? तिमीले के सेक्रिफाइस गरेको छौ? तिमीले मेरो मुवाई चाहन्छौ भने, मेरो मुवाटको आदर चाहन्छौ भने तिमीले पनि बलिदान गर्नुपर्छ। जसँगै दिन दिँदाखेरि त सपना पो रहेछ। त्यहाँदेखि उसले आफ्नो जिन्दगीको ठुलो ठुलो बलिदान गरेको छ। तपाईँ र म पनि परमेश्वरको अङ्गालोमा जाँदी त्यो न्यानोपन सगमता तपाईँलाई मैले प्राप्त गर्न चाहन्छु भने तपाईँ र मैले बलिदान गर्नुपर्छ। बलिदान गर्नुपर्छ। तपाईँ र मैले बलिदान गरेको छ। यदि गरेका छैन भने आज तपाईँ र मैले गर्नुपर्छ। समय भयो, आऊ म यतिकै एउटा कुरा बताइकन म राख्नेछु। तपाईँ र मैले निर्णय गरौँ, तपाईँ र म सोचौँ कि यो वेदी बनिएको छ। अन्तिम वेदी चाहिँ फ्यामिली प्रेयरको वेदी भनिकन भन्छ, पारिवारिक सेवाकाको वेदी। यो वेदी चाहिँ महान परमेश्वरको दास अयुबले बनाउनु भएको रहेछ। 1 अध्यायको 5 पद हामी पाउँछौँ। तपाईँ र मेरो फ्यामिली प्रेयर भन्ने कुरा हाम्रो घरमा हुनुपर्छ। कि हाम्रो घरमा फ्यामिली प्रेयर छ? यदि तपाईँ र मेरो जिन्दगीमा यदि तपाईँ र मैले फ्यामिली प्रेयर गरेको छैन भने यो पनि वेदी तपाईँ र मैले बनाएको परमेश्वरले चाहन्छ। त्यसरी आऊ, हामी नम्र हौ, परमेश्वरको अघि झुकौँ र प्रभुलाई भनौँ, प्रभु साँच्चै हो प्रार्थनाको वेदी भत्किराखेको अवस्था मैले प्राप्त गरेँ, सङ्गतिको वेदी पनि भत्किरहेको अवस्था थाहा गरेँ, बलिदानको वेदी त छँदै नै छैन मेरो। फ्यामिली प्रेयर पनि कोही बेला गरिन्छ, कोही बेला गरिँदैन। आज म यो बनाउन चाहन्छु भनिकन तपाईँ र म पश्चातापी बनाऊ। तपाईँ र मेरो टेस्टमनीको वाल भत्किएको छ, म बनाउँछु भनिकन भनौँ। तपाईँ र मेरो सुन्दरतामा कुरूप आएको छ, तपाईँ र म भनौँ। प्रोटेक्सन तपाईँ र मैले गुमाएको छौँ। सेपरेसन लाइफ भन्ने कुरा हामीले हेरेका छैनौँ, हामीले हेर्न पाएनौँ। लाल समुद्रको विषयमा, यर्दनको विषयमा हेर्ने हाम्रोमा समय भएन। अब हामी यसलाई हेर्ने छैनौँ। तर अब यो राति हामीले यति निर्णय गरौँ, प्रभु मेरो हृदयभित्र यो प्रश्न उठिराखेको थियो, म के गरौँ, म कहाँ जाउँ? प्रभु म के गरौँ? तपाईँले उत्तर दिनुभयो मलाई, उठा त्यो प्रस्तावको ग्रहणमा जानका लागि। उत्तर दिनुभयो परमेश्वरले त्यो वाल बनाउनका लागि। उत्तर दिनुभयो तपाईँले त्यो वेदी बनाउनका निम्ति। म वेदी बनाउने छु। तपाईँ र मेरो बलिदान के छ? तपाईँ र मैले कति बलिदान गरेका छौँ? हुनसक्छ तपाईँ सुख सुविस्ताजनक जग्गामा बस्नु भएको छ, तपाईँको जीवनमा दुःख भन्ने कुरो नहोला, तर पनि यो सुखमा तपाईँ र मैले जिन्दगीमा परमेश्वरको लागि के बलिदान दिन सक्यो भने तपाईँ र म आशिष हुनेछौँ। यसरी आऊ, हामी आफ्नो जग्गामा घुँडा हामी टेक्छौँ। थोरै समय, मात्रै 1 मिनट
घोडामा आइकन तपाईँ र म एउटा निर्णय हामीले गरौँ र परमेश्वरमा तपाईँ र मैले सोधेको प्रश्नको उत्तर हामीले पाएको छौँ र तपाईँ र मैले बनाउनु पर्ने, तपाईँ र मैले आज गर्न पर्ने कुराहरू तपाईँ र म गरौँ। हामी आफ्नो जग्गामा बडो सिन्सियरली घोडा टेकौँ र परमेश्वरले हामीसँग बात गर्नुभएको छ र घोडा टेकिकन हामी एक समय 1 मिनट हामी मौनतामा बसिकन एउटा निर्णय हामी ल्याउँ। अनि हाम्रो दाजुले जसलाई प्रार्थनाको निम्ति अगुवाई अथवा गर्नुहुनेछ, यस प्रार्थनाको रक्षाको लागि प्रार्थना गर्नुहुनेछ, आज हाम्रो दाजुले तपाईँलाई अगुवाई गर्नु 1 मिनट मात्रै आफ्नो जग्गामा आइकन घोडा टेकिकन हामीले एउटा निर्णय तपाईँलाई अनि हाम्रो दाजु दोल दाजुले अगुवाई गर्नुहुन्छ। प्रभुले यस वचनमा